ल अनि समीले चाहिँ के भनेको थियो भने कुनै पनि क्याटापुल्ट छ अरे, क्याटापुल्ट चाहिँ 6 सेन्टिमिटर अपार्ट छ अरे, अनि त्यस पछाडि क्याटापुल्टको डिस्टेन्स कति थियो, 8 सेन्टिमिटर छ अरे, यहाँ पनि अनि त्यस पछाडि यसलाई चाहिँ हामीले यो चाहिँ यसमा चाहिँ स्ट्रेन कति छ भन्ने कुरो दिएको थियो। स्ट्रेन कति छ, यसको इलोङ्गेसन चाहिँ 2 टाइम्स हुन्छ अरे भनेर भनेको थियो। इलोङ्गेसन चाहिँ यो 8 जति थियो त्यति नै हुन्छ भनेर भनेको छ भने चाहिँ स्ट्रेस भनेको के अरे स्ट्रेन भनेको त इलोङ्गेसन बाई ओरिजिनल लेन्थ हो। अनि यसमा उति नै इलोङ्गेसन भएपछि त स्ट्रेन त 1 भयो, अनि स्ट्रेस यङ्स मोडुलससँग बराबर भयो। अनि स्ट्रेसको भ्यालु आएपछि हामीसँग यसको क्रस सेक्सन दिएको थियो, अनि हामीले टेन्सन निकाल्थ्यौँ। त्यो टेन्सनको डिरेक्सन कहाँ हुन्थ्यो त, यहाँ हुन्थ्यो, अनि त्यस पछाडि यहाँ हुन्थ्यो होइन। अनि सोलुसनमा चाहिँ के गरेको थियो भने यो एङ्गल थीटा निकालेको थियो। अनि त्यस पछाडि यो टेन्सनलाई चाहिँ यतातिरको कम्पोनेन्ट चाहिँ अब यहाँनिर टी कस थीटा हुन्छ, अनि यता यो अर्को कम्पोनेन्टको पनि टी कस थीटा हुन्छ, दुईवटा टी कस थीटा जोडिन्छ अनि 2t कस थीटा हुन्छ भनेर चाहिँ लेखाएको थियो त्यहाँनिर होइन। अब यतिखेर चाहिँ के छ भने क्याटापुल्ट हाम्रो सिमेट्रिकल छ, यो बिचको एक्सिसमा एवर्डमा अथवा क्रस सेक्सन पनि एउटै छ। यो क्याटापुल्ट एकदम युनिफर्म छ, जसको कारणले गर्दाखेरि यो दुईवटा टेन्सन इक्वेल आउँछ, अथवा यो दुईवटा टेन्सन इक्वेल आउँछ। यो टेन्सन दुईवटा फरक पर्ने हुनसक्छ, यहाँनिर दुईवटा एङ्गलहरू फरक पर्ने हुनसक्छन् होइन। त्यस्तो कन्डिसनमा चाहिँ यहाँ थीटा 1 या थीटा 2 हुनसक्ने कन्डिसन पनि आउन सक्छ, अथवा हामीलाई कसैले क्याटापुल्टलाई बाङ्गो बनाएर पुल गरेको पनि हुनसक्छ। त्यस्तो कन्डिसनहरू छ भने चाहिँ के हुन्छ भने यो यसरी यो कम्पोनेन्ट लिएर भर्टिकल यो होरिजेन्टल अथवा भर्टिकल एउटा मात्रै कम्पोनेन्ट जोडेर चाहिँ त्यसको एन्सर आउँदैन, किनभने यो केसमा त ठ्याक्कै क्यान्सल हुन्छ। यहाँनिर टी साइन थीटा हुन्छ है, यहाँनिर टी साइन थीटा हुन्छ, अनि यो दुईवटा चाहिँ क्यान्सल भएर इक्वल र अपोजिट भएको कारणले क्यान्सल भएर यो कम्पोनेन्टलाई जोडेर दिने बित्तिकै हाम्रो यसको एन्सर 2t कस थीटा भनेर हाम्रो आइसक्यो होइन। अनि यसलाई कसरी पनि ट्याकल गर्न सकिन्छ भने एउटा जेनरल हेर्ने हुन्छ यसलाई, यसको यो यहाँनिर लाग्ने t1 भन्यो भने यहाँनिर t2 भन्यो भने यो दुईवटाको एङ्गल चाहिँ यो अहिले यो केसमा चाहिँ 2 थीटा भयो, कुनै केसमा चाहिँ थीटा 1 प्लस थीटा 2 होला सिमेट्रिकल नभएको केसमा होइन। अनि यो दुईवटाको चाहिँ रिजल्टेन्ट निकालिन्छ है त। रिजल्टेन्टको फर्मुला 2t1 t2 cos थीटा 1/2। अब अलिकति उसको क्वेसनमा पनि जाउँ है, क्याभिटीको प्रब्लममा पनि जाउँ। अब क्याभिटीको कन्सेप्ट हेरौँ है त। क्याभिटीमा चाहिँ के हुन्छ भने मलाई चाहिँ कुनै चिज शङ्का लाग्यो भने चाहिँ मैले आएर तिमीहरूलाई चाहिँ दिएँ अरे, जस्तै यसमा चाहिँ क्याभिटी कति छ है, मलाई त यति भोल्युमको लिन खोजेको मैले, तर मलाई यहाँभित्र चाहिँ खाली राखेर हलो राखेर यो भोल्युमको चिज चाहिँ मलाई दिएको छ है, तर यसमा क्याभिटी हुनसक्छ हेर त भनेर मैले दिएँ भने चाहिँ तिमीहरू त्यो अब्जेक्टको के गर्छौ त भने चाहिँ सुरुमा वेट लिन्छौ अरे एयरमा, त्यो चाहिँ W1 हो भनौँ है त। अनि त्यस पछाडि अर्को के गर्छौ, वेट W1 लिन्छौ अरे एयरमा, अनि अर्को वेट के गर्छौ भने W2 लिन्छौ अरे, कहाँ भने वाटरमा अथवा कुनै पनि लिक्विडमा होइन। त्यसो गऱ्यो भने अब चाहिँ हामीलाई थाहा हुन्छ है त क्याभिटी कसरी थाहा हुन्छ भने W1 भनेको त हाम्रो वेट हो एयरमा, यो भनेको mg अथवा रो टाइम्स bg। मास लिन्छौ, मास लिने हो भने के हुन्छ, मास इन एयर जी काटिन्छ, मास भनेको रो टाइम्स बी हुन्छ। यो भीले चाहिँ के दिन्छ त, यो भीले चाहिँ त्यसमा कति हुनुपर्ने भोल्युम भन्ने कुरो दिन्छ है त। त्यो चिजमा त्यति मासमा चाहिँ कति हुनुपर्ने त भोल्युम भन्ने कुरो चाहिँ हामीलाई यो भीले दियो होइन। अब अफ थ्रस्टको केसमा चाहिँ हामीले W2 चाहिँ हामीले उसमा लिएको वेट अरे, अथवा M2 चाहिँ हामीले कुनै पनि लिक्विडभित्र लिएको वेट अरे, लिक्विडमा इमर्स गरेर लिएको वेट छ भने चाहिँ एपरेन्ट अफ थ्रस्ट भनेको के हुन्छ, ओरिजिनल वेट माइनस एपरेन्ट वेट हुन्छ। भनेपछि जुन अफ थ्रस्टको भ्याल्यु चाहिँ ओरिजिनल वेट माइनस एपरेन्ट वेट हुन्छ, यसको भ्याल्यु mg नै हो, जी काटिन्छ, मासको टर्म्समा लेख्ने हो भने m1 माइनस m2 हुन्छ।
यो m1 माइनस m2 बराबर अफ थ्रस्ट हुन्छ। अफ थ्रस्ट भनेको भित्रको भोल्युम कति छ, अब चाहिँ यो चाहिँ भोल्युम कति हुनुपर्ने भयो होइन। यहाँ चाहिँ अहिले चाहिँ भोल्युम प्रेजेन्टली कति छ त्यो बराबरको अफ थ्रस्ट दिन्छ नि त पानीले चाहिँ। यो चाहिँ भी सिग्मा जी छैन, भी र सिग्मा भन्यौँ भने यतिखेर भीको भ्यालु कति आउँछ त m1 माइनस m2 बाई सिग्मा आउँछ है त। अनि यो केसमा चाहिँ के हुन्छ भने भी यदि क्याभिटी छ भने चाहिँ भी चाहिँ यो भी भन्दा ठुलो हुन्छ कि कति हुनुपर्ने त त्योभन्दा ठुलो हुन्छ नि त होइन। अनि यो केसमा चाहिँ हामीले यसलाई v2 भन्यौँ भने यसलाई v1 भन्यौँ भने v2 माइनस v1 गऱ्यौँ भने चाहिँ हाम्रो क्याभिटी आउँछ है। बुझ्यो है सबैले? अलि नबुझे जस्तो भयो त एकचोटि भनिदिनु न। यो त सजिलो क्वेसन हो नि। जस्तै कुनैको चाहिँ मैले एयरमा वेट गर्दाखेरि मास m1 आउँछ अरे होइन। अनि मास m1 आउँछ भने यो के हुन्छ भने यसको रो भी लेख्न सकिन्छ। भी भनेको चाहिँ यो v1 भनौँ, v1 भनेको चाहिँ मास बाई रो आयो। यसले चाहिँ हाम्रो के दिन्छ त भनेपछि यो मासमा कति हुनुपर्ने रहेछ भोल्युम भन्ने कुरो दिन्छ। यति चाहिँ भोल्युम हुनुपर्ने रहेछ है त, हुनुपर्ने। अनि त्यस पछाडि तर कति छ त भोल्युम भनेपछि कति छ भोल्युम भन्ने कुरा चाहिँ हामीले अफ थ्रस्टबाट थाहा पाउँछौँ। हाम्रो एपरेन्ट वेट चाहिँ पानीमा कति छ अरे, एपरेन्ट वेट चाहिँ कति दिएको छ भने m2 दिएको छ भनेपछि अफ थ्रस्ट भनेको त के हो, यसको वेट। अफ थ्रस्ट भनेको त यसको वेट माइनस एपरेन्ट वेट गऱ्यो भने हाम्रो अफ थ्रस्ट कति छ भन्ने कुरो दिन्छ नि त, हो कि होइन। किनभने एपरेन्ट वेट भनेको त यहाँ माथि अफ थ्रस्ट लागेको हुन्छ, यहाँ माथि त्यसको वेट लागेको हुन्छ। एपरेन्ट वेट भनेको त m1 माइनस अफ थ्रस्ट हो, अथवा अफ थ्रस्ट भनेको m1 माइनस m2 हो नि त। अनि अफ थ्रस्ट चाहिँ m1 माइनस m2 हो। अफ थ्रस्ट चाहिँ केसँग बराबर हुन्छ त, यसले डिस्प्लेस गरेको भोल्युम छ भने चाहिँ यसले डिस्प्लेस गरेको भोल्युम, अब यसको भइरहेको भोल्युम त डिस्प्लेस गर्छ नि यसले, कति हुनुपर्ने त्यो भोल्युम त डिस्प्लेस गर्दैन नि त। अनि भइरहेको भोल्युम चाहिँ हाम्रो v2 छ भने v2 सिग्मा जी चाहिँ हाम्रो डिस्प्लेस गर्यो अरे। यसरी हामीले v2 को भ्यालु कति निकाल्छौँ, v2 सिग्मा m1 माइनस m2 बाई सिग्मा चाहिँ हामीले v2 को भ्यालु निकाल्यौँ। कति भोल्युम हुनुपर्ने, v1 हुनुपर्ने, कति भोल्युम छ रहेछ v2 रहेछ भनेपछि क्याभिटी कति हो त v2 माइनस v1 चाहिँ हाम्रो क्याभिटी हुन्छ है त भोल्युम। ल अब अगाडि बढेँ है त। फ्लुइड मेकानिक्स 2 को स्लाइडहरू देखेको छ है? यो न्युटन्स ल अफ भिस्कोसिटीबाट सुरु भएको स्लाइड देखेको छ होइन? हो नि, हो भन न एकजनाले। हजुर। अब फ्लुइड डाइनामिक्स अब हामीले हिजो चाहिँ के पढ्यौँ भने आर्किमिडिज प्रिन्सिपल अनि यो प्रेसरको कुराहरू, फ्लुइड स्ट्याटिक कन्डिसनमा हुँदाखेरिको प्रब्लमहरू चाहिँ हामीले त्यतिखेरको कन्सेप्टहरू चाहिँ हामीले लियौँ। तर फ्लुइड चाहिँ यदि मुभ भइरहेछ, फ्लुइड डाइनामिक्स भनेको चाहिँ फ्लुइडको स्टडी हो। कतिखेर भने फ्लुइड चाहिँ मोसनमा हुँदाखेरि चाहिँ फ्लुइडको स्टडीलाई चाहिँ फ्लुइड डाइनामिक्स भनेर भनिन्छ होइन। जस्तै टर्मिनल भेलोसिटीको कन्सेप्ट पनि हाम्रो फ्लुइड त सोलिड चाहिँ हाम्रो फ्लुइडमा मुभ गरेर आएको हो नि होइन, फ्लुइड त रेस्टमा छ भन्न सकिन्छ नि हामीले। तर त्यो चाहिँ हाम्रो फ्लुइड डाइनामिक्समै पर्ने कुरा हो, किनभने त्यो रिलेटिभ मोसन हेरिन्छ क्या यस्तोमा चाहिँ। जस्तै स्पियर फ्लुइडमा मुभ गरेर आएको छ भने फ्लुइड पनि त स्पियरको वरिपरि मुभ गरेर आएको हुन्छ नि त रिलेटिभली त। भनेपछि त्यस पछाडि चाहिँ हामीले त्यो पनि एउटा फ्लुइड डाइनामिक्सकै पार्ट हो। हिजो हामीले फ्लुइड डाइनामिक्सको टर्मिनल भेलोसिटी र स्टोक्स ल चाहिँ पढाएको थियौँ। अब न्युटन्स फ्लुइड डाइनामिक्समा सबभन्दा सुरुमा आउने कुरो भिस्कोसिटी हुन्छ है त। न्युटन्स ल अफ भिस्कोसिटीले के भन्छ, यो जुन फोर्स हुन्छ यो सियर फोर्स, लिक्विडको लेयर कस्तो हुन्छ हेर है। कुनै पनि यस्तो अब्जेक्ट छ, यहाँ माथि लिक्विड हिँडिरहेको छ अरे भनेपछि यहाँनिर चाहिँ बेसी यो सर्फेससँग टाँसिया हुन्छ, यहाँ चाहिँ त्यति धेरै हिँड्दैन होइन। यहाँ चाहिँ भेलोसिटी लो हुन्छ, यहाँ अलिकति भेलोसिटी बेसी हुन्छ, यहाँ अलिकति भेलोसिटी बेसी हुन्छ, यहाँ अलिक बेसी हुन्छ, यहाँ बेसी हुन्छ, यहाँ अलिक बेसी हुन्छ होइन। भनेपछि यस्तो खालको नेचर चाहिँ यो भेलोसिटीको चाहिँ एउटा ग्रेडियन्ट हुन्छ क्या यिनीहरूको चाहिँ। अब यो भेलोसिटी चाहिँ यो डिस्टेन्स यतातिर जाँदाखेरि वाइ हो, यो डिस्टेन्स भन्यौँ भने यहाँनिर वाइमा जाँदाखेरि चाहिँ हाम्रो डिवाई डिस्टेन्स हो भनौँ भने। अनि हाम्रो यता माथि जाँदाखेरि चाहिँ हाम्रो भेलोसिटी यति माथि जाँदाखेरि चाहिँ हाम्रो डिबी चेन्ज भयो अरे भेलोसिटी। भनेपछि भेलोसिटी ग्रेडियन्ट भनेको के हो, भेलोसिटी पर युनिट लेन्थ हो। डिबी बाई डिवाई चाहिँ हाम्रो भेलोसिटी ग्रेडियन्ट हो होइन। यस्तो भेलोसिटी ग्रेडियन्ट एक्जिस्ट गर्यो भने चाहिँ के हुन्छ,
त्यहाँनिर भिस्कस फोर्स एक्जिस्ट गर्छ भिस्कस फोर्स एक्जिस्ट गर्छ लेयरहरू बीच भिस्कस भनेको लिक्विडको फ्रिक्सन एक्जिस्ट गर्छ लेयरहरू बीच हैन त्यसको फोर्स चाहिँ केले इक्वल दिन्छ न्युटन्स ल अफ भिस्कोसिटीले दिन्छ जुन भनेको माइनस इटा टाइम्स ए अनि टाइम्स यो भेलोसिटी ग्रेडियन्ट डिभी बाई डिवाई हुन्छ अनि यतापट्टि एफ बाई ए गऱ्यो भने के हुन्छ उतातिर माइनस इटा डिभी बाई डिवाई मात्रै बाँकी रहन्छ यो भनेको एफ बाई ए भनेको त के हो यो सियर फोर्स हो भने यो सियर स्ट्रेस हो है त लिक्विडमा सियर स्ट्रेस केले दिन्छ न्युटन्स ल अफ भिस्कोसिटीले दिन्छ आजको टपिकहरू एकदमै सजिलो छ यो कन्टेन्टहरू यो फ्लुइड डाइनामिक्सहरू चाहिँ एकदमै रिसर्च भएको टपिक हो अनि यसमा चाहिँ धेरै एन्टिसिपेट पनि गरे हुँदैन तिमीहरूसँग आइओईमा र यसमा आउने क्वेसनको प्याटर्नहरू पनि एकै खालको छ त्यही भएर पनि आजको कन्टेन्टहरू चाहिँ एकदमै रिपिट भइरहेको अथवा रिभिजन खालको कन्टेन्टहरू छ है त अब यो यसमा चाहिँ यो इटालाई चाहिँ के भनिन्छ यो न्युटन्स ल अफ भिस्कोसिटीको फर्मुलामा यो इटाको भ्यालुलाई चाहिँ के भनिन्छ भने यसको माइनस हुनुको कारण चाहिँ अपोज हिँडेको भेलोसिटीको अपोजिट लागेको छ त्यही भएर माइनस है त अनि त्यस पछाडि यो इटाको भ्यालुलाई चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी भनिन्छ यसको डाइमेन्सन चाहिँ यति हुन्छ यसको डाइमेन्सन निकाल्ने भन्ने क्वेसनहरू पनि सोध्या पनि होला आइओईमा धेरैचोटि होइन अनि यसको युनिट चाहिँ पास्कल सेकेन्ड पनि हुन्छ न्युटन सेकेन्ड पर मिटर स्क्वायर पनि हुन्छ अनि यो केजी मिटर -1 सेकेन्ड -1 पनि हुन्छ यसको युनिट चाहिँ यसको सिजिएस युनिट चाहिँ भिस्कोसिटीको पोइज हो 1 पोइज भनेको 100 सेन्टिपोइज हो अनि सेन्टिपोइज अनि 10 पोइज भनेको चाहिँ 1 पास्कल सेकेन्ड हो है त यहाँ छ 1 पास्कल सेकेन्ड भनेको चाहिँ 10 पोइज हो अब काइनेमेटिक भिस्कोसिटी भनेको के हो काइनेमेटिक भिस्कोसिटीलाई चाहिँ म्यू भने मैले भने यो भिस्कोसिटी बाई हामीले त्यो फ्लुइडको डेन्सिटीले चाहिँ हामीले डिभाइड गर्यौँ भने यो चाहिँ काइनेमेटिक भिस्कोसिटी हो अब काइनेमेटिक भिस्कोसिटीको युनिट चाहिँ स्टोक हो यो चाहिँ सिजिएस युनिट हो है स्टोक पोइजहरू चाहिँ सिजिएस युनिट हो अनि स्टोक भन्दा सानो सेन्टी स्टोक हो एसआई युनिट काइनेमेटिक भिस्कोसिटीको कति हुन्छ अनि यसको डाइमेन्सन कति हुन्छ भनेर निकालेर पढ्ने काम चाहिँ तिमीहरूको है त भिस्कस फोर्स एक्जिस्ट हुनको लागि के हुनु पर्यो भेलोसिटी ग्रेडियन्ट हुनु पर्यो अनि त्यस पछाडि आइडियल फ्लुइड भनेको के हो जुन चाहिँ नन भिस्कस छ अनि इनकम्प्रेसिबल छ भने चाहिँ त्यो चाहिँ आइडियल फ्लुइड भयो अनि अब जाउँ रेनोल्ड्स नम्बरमा अब यो न्युटन्स ल अफ भिस्कोसिटीबाट न्युटोनियन फ्लुइड भनेको के हो भन्ने कुरो भने न्युटन्स ल अफ भिस्कोसिटी फलो गर्छ त्यो इक्वेसन फलो गर्छ भने त्यो चाहिँ न्युटोनियन फ्लुइड हो नभए चाहिँ न्युटोनियन फ्लुइड होइन अब यसबाट पनि क्वेसन सोध्न सक्यो यसको यो युनिट डाइमेन्सनबाट पनि क्वेसन सोध्न सक्यो अनि त्यस पछाडि यो पोइज सेन्टिपोइजहरू पनि अब यति पोइज हुन्छ भनेर भनिदियो हामीलाई न्युमेरिकलमा भन्यो भने कति पिएस हुन्छ भनेर हामीले निकाल्न सक्यौँ न्युमेरिकलहरूमा यो कुराहरूले चाहिँ हामीलाई सजिलो भयो अब भेलोसिटीको नेचर चाहिँ कस्तो हुन्छ भने यसमा होइन जस्तै फ्लुइड चाहिँ यहाँबाट मुभ गरिरहेको छ यतातिर यता यो भेलोसिटीको ग्राफ प्लट गऱ्यौँ यहाँ अनि यहाँनिर चाहिँ भेलोसिटी विथ रेस्पेक्ट टु डिस्टेन्स प्लट गऱ्यौँ भने भेलोसिटीको नेचर चाहिँ प्याराबोलिक हुन्छ है त भेलोसिटीको डिस्ट्रिब्युसन चाहिँ यसरी मुभ गरेको हुन्छ अब हाम्रो भिस्कोसिटीमा अर्को टपिक के आउँछ भने रेनोल्ड्स नम्बर आउँछ रेनोल्ड्स नम्बर भनेको चाहिँ के हो भने एउटा डाइमेन्सनलेस क्वान्टिटी हो एउटा रेसियो हो जुनले चाहिँ के मेजर गर्छ भने खासमा चाहिँ त्यसको इनर्सियल फोर्स टु भिस्कस फोर्सको रेसियो चाहिँ हाम्रो मेजर गर्छ रेनोल्ड्स नम्बरले होइन तर त्यो थाहा नथाहा भएर तिमीले चाहिँ यो एउटा ल्यामिनार अथवा फ्लुइडको फ्लोको प्याटर्नहरू चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ मेजर गर्ने चाहिँ एउटा कन्स्ट्यान्ट क्वान्टिटी हो जुनलाई चाहिँ रेनोल्ड्स नम्बर भनेर भनिन्छ रेनोल्ड्स नम्बरको इक्वेसन चाहिँ रेनोल्ड्स इक्वल्स टु डेन्सिटी इन्टु भेलोसिटी इन्टु यो डाइमेन्सन अफ द पाइप अथवा डायमिटर भएको बेला डायमिटर अफ द पाइप बाई कोएफिसिएन्ट अफ भिस्कोसिटी गऱ्यो भने चाहिँ रेनोल्ड्स नम्बर आउँछ रेनोल्ड्स नम्बर चाहिँ ग्रेटर देन 2300 भयो भने फ्लो चाहिँ ल्यामिनार भयो होइन कुनै बुकमा 2000 पनि हुनसक्छ है कुनै बुकमा 2100 पनि हुनसक्छ यो चाहिँ मान्छेको रिफरेन्स अनुसार फरक पर्छ है त अनि त्यस पछाडि
यो चाहिँ इम्पिरिकल भ्याल्युजहरू हो है, एक्सपेरिमेन्टल इम्पिरिकल भ्याल्युजहरू भएको कारणले गर्दाखेरि चाहिँ अब एक्सपेरिमेन्ट अनुसार फरक पर्ने भएको कारणले त्यही भएर यहाँ चाहिँ फरक भएको हो। अब यदि 2300 देखि 4000 बिचमा छ भने चाहिँ त्यो चाहिँ हाम्रो फ्लो चाहिँ हाम्रो के अरे ल्यामिनार र टर्बुलेन्टको बिचमा हुन्छ र रेनल्ड्स नम्बर चाहिँ 4000 भन्दा धेरै छ भने चाहिँ फ्लोलाई चाहिँ टर्बुलेन्ट भनेर भनिन्छ है त। यो बिचमा छ भने चाहिँ के हुन्छ, 2300 र 4000 को बिचमा छ भने चाहिँ फ्लुइड जस्तो पनि हुनसक्छ, ल्यामिनार पनि हुनसक्छ, फ्लुइड टर्बुलेन्ट पनि हुनसक्छ, हामीलाई थाहा हुँदैन है त। अब ल्यामिनार फ्लो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले चाहिँ के बुझेको छु होइन, एउटा स्ट्रिम लाइन भन्ने कन्सेप्टबाट बुझेको छु। स्ट्रिम लाइन भनेको फ्लुइड फ्लोमा, ल्यामिनार फ्लोमा एउटा स्ट्रिम लाइन हुन्छ है त, कतातिर मुभ गइरहेछ यो स्ट्रिम लाइनहरू इन्टरसेक्ट गर्दैनन्। यो जस्तै एउटा फ्लुइड फ्लो हो भने यो यिनीहरूको एउटा पाथ हुन्छ, एउटा पाथ हुन्छ है, प्यारलल पाथ हुन्छ, यसलाई चाहिँ स्ट्रिम लाइन भनेर भनिन्छ। यसलाई स्ट्रिम लाइन भन्नको लागि चाहिँ के हुनुपर्छ भने यसको ठाउँमा मैले कुनै ट्यान्जेन्ट लिएँ भने चाहिँ त्यो ट्यान्जेन्टले चाहिँ त्यो ठाउँको इन्स्ट्यान्टेनियस भेलोसिटी दिन्छ भने चाहिँ त्यसलाई स्ट्रिम लाइन भनेर भनिन्छ। अनि ल्यामिनार फ्लोमा के हुन्छ भने दुईवटा स्ट्रिम लाइनले कहिले पनि इन्टरसेक्ट गर्दैन। अब यसमा क्वेसन के सोध्छ भने स्ट्रिम लाइनहरूले इन्टरसेक्ट गर्छ कि गर्दैन ल्यामिनार फ्लोमा भनेर पनि एउटा क्वेसन सोध्न सकियो होइन। ल्यामिनार फ्लोमा इन्टरसेक्ट किन गर्दैन भने जस्तै इन्टरसेक्ट गर्यो भने के हुन्छ, यसमा ट्यान्जेन्ट लियो भने यसमा v1 भन्ने भेलोसिटी इन्स्ट्यान्टेनियस आउँछ, अनि यसको ट्यान्जेन्ट लियो भने यसमा v2 भन्ने भेलोसिटी आउँछ। दुईवटा भेलोसिटी एकैचोटि एक्जिस्ट गर्दैन। अब कसैलाई लाग्ला यो दुईवटाको रिजल्टेन्ट त एक्जिस्ट गरिहाल्छ नि भनेर होइन, तर होइन। हाम्रो यो जुन स्ट्रिम लाइनले चाहिँ हाम्रो रिजल्टेन्ट नै दिनुपर्ने हो क्या, रिजल्टेन्ट नै दिनुपर्ने हो, जसको कारणले यो यसरी कम्पोनेन्ट एक्जिस्ट गरेर हुँदैन है त। अनि यो दुईवटा भेलोसिटी त एकैचोटि एक्जिस्ट गर्दैन है, एउटै भ्यालु एउटै क्वान्टिटीको लागि दुईवटा भ्यालु त एक्जिस्ट गर्ने कुरो भएन होइन। अनि जसको कारणले गर्दाखेरि चाहिँ ल्यामिनार फ्लोमा चाहिँ स्ट्रिम लाइनहरू चाहिँ इन्टरसेक्ट हुँदैन। अनि अब टर्बुलेन्ट फ्लोमा चाहिँ अब लाग्ला कसैलाई स्ट्रिम लाइनहरू इन्टरसेक्ट हुन्छ कि हुँदैन, यसमा पनि त भेलोसिटी दुईतिर जाँदैन नि भन्ने जस्तो लाग्छ भने होइन। के हुन्छ भने टर्बुलेन्ट फ्लोमा चाहिँ यो इरेगुलर हुन्छ होइन, अनि त्यस पछाडि यो स्ट्रिम लाइनहरू चाहिँ थ्योरिटिकल्ली चाहिँ हाम्रो इन्टरसेक्ट गर्छ, तर हामी चाहिँ के गर्छौँ भने यो यसको एप्लिकेसनहरूमा चाहिँ हामी स्ट्रिम लाइनले चाहिँ टर्बुलेन्सको स्टडी, हामी टर्बुलेन्ट फ्लोहरूको स्टडी कहिले पनि गर्दैनौँ क्या स्ट्रिम लाइनको बेसिसमा चाहिँ। त्यही भएर त्यो चिज इन्टरसेक्ट चाहिँ गर्छ होइन, तर त्यो एनालाइसिस पोइन्ट अफ भ्यूले चाहिँ यो कुरा चाहिँ एकदम नचाहिने कुरो हो है त। अब अर्को हाम्रो कन्टेन्टमा भएको कुरो के हो भने बर्नौलीज थ्योरम हो है। बर्नौली थ्योरम चाहिँ केमा बेस्ड छ भने चाहिँ बर्नौली थ्योरम चाहिँ ल अफ कन्जर्भेसन अफ मेकानिकल एनर्जीमा बेस्ड छ होइन। कन्जर्भेसन अफ माथि काइनेटिक एनर्जी, अनि त्यस पछाडि पोटेन्सियल एनर्जी, अनि त्यस पछाडि अर्को प्रेसर एनर्जीको बेसमा चाहिँ प्रेसरले पनि त वर्क डन गर्छ नि होइन। प्रेसरले पनि त जस्तै यो चिज चाहिँ यहाँनिर प्रेसर पी लागेछ भने प्रेसरले यसलाई चाहिँ एक्स डिस्टेन्स मुभ गर्यो भने प्रेसर भनेको यसको एरिया अफ क्रस सेक्सन इन्टु एक्स हुन्छ है। भनेपछि प्रेसरले पनि त वर्क डन गर्छ, यो प्रेसरले गरेको वर्क डन भयो। यसलाई भोल्युमले डिभाइड गर्यो भने त्यति एक्स डिस्टेन्स मुभ गरेर चाहिँ यति भोल्युमले डिभाइड गर्यो भने के हुन्छ भनेपछि प्रेसरले वर्क डन, प्रेसरको वर्क डन पर युनिट भोल्युम चाहिँ प्रेसरसँग इक्वल हुन्छ है त। अब बर्नौलीज थ्योरममा जाउँ। बर्नौली थ्योरममै छौँ हामी। अनि त्यस पछाडि हाम्रो एक्सप्रेसन बर्नौली थ्योरममा चाहिँ के हो भने प्रेसर बाई रो इक्वल्स टु 1/2 v स्क्वायर प्लस जीएच इक्वल्स टु कन्स्ट्यान्ट हो। अब हामीले जीले डिभाइड गऱ्यौँ भने यो पनि एउटा हाइटको डाइमेन्सनमा गयो, यो पनि एउटा लेन्थको डाइमेन्सनमा गयो, यो पनि एउटा लेन्थको डाइमेन्सनमा गयो। यसरी लेन्थको डाइमेन्सनमा गएर पनि हामीले चाहिँ एनर्जीलाई मेजर गर्न सकिन्छ क्या, लेन्थको डाइमेन्सनबाट नि एनर्जीलाई मेजर गर्न सकिन्छ। यसलाई पोटेन्सियल हेड भन्यो भने यसलाई एउटा दुईवटा कन्सटेन्ट एमजीले त मल्टिप्लाई गर्नुपर्ने हो नि होइन। भनेपछि एनर्जी यसमा भेराइ गर्ने कुरा के भयो त, हाइट मात्रै भयो पोटेन्सियल एनर्जीमा हो। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ हेडमा पनि एक्सप्रेस गर्न सकिन्छ क्या। अनि यसलाई चाहिँ हामी प्रेसर हेड भनेर भन्छौँ। प्रेसर हेडको भ्यालु कति होला त, बर्नौली थ्योरम एप्लिकेसन गर्दाखेरि प्रेसर हेडको भ्यालु दिएको छ, अनि काइनेटिक एनर्जीको अनि पोटेन्सियल हेडको भ्यालु दिएको छ भने चाहिँ तिमीहरूले दुईवटा पोइन्टको दिएको छ भने चाहिँ तिमीहरूले अर्को पोइन्टको चाहिँ निकाल्न सक्छौ। भनेपछि यसले पनि होल लट अफ न्युमेरिकलहरूको चाहिँ एउटा पोर्टल खोल्छ है त। प्रेसर हेड अनि बी स्क्वायर बाई 2जीलाई चाहिँ काइनेटिक हेड भनेर भनिन्छ, अनि अर्को एच मात्रैलाई चाहिँ पोटेन्सियल हेड भनेर भनिन्छ। यस्तो छ भने यो एक्सप्रेसन चाहिँ
यो 0.1 हो, यो 0.2 हो भने चाहिँ यो p बाई रो 1/v²/2 र gh चाहिँ यो पोइन्टमा र यो पोइन्टमा चाहिँ इक्वल हुन्छ। अब कसैलाई लाग्ला होइन यो दुईटाको प्रेसर डिफ्रेन्स निकाल्नको लागि चाहिँ किन यति गर्नु पर्यो, हामीले जस्तै यो भेसलबाट यसरी गएको छ अनि यसको हाइट चाहिँ h2 छ यहाँबाट, अनि यसको हाइट चाहिँ h1 छ भने प्रेसर त हाम्रो यो सेप अफ द भेसल, यो भेसल कस्तो छ यसमा त हाम्रो डिपेन्ड गर्दैन। प्रेसर त हाम्रो रो जी h2 माइनस रो जी h1 इक्वल्स टु p2 माइनस p1। प्रेसर यति हुनुपर्ने त किन यति हुँदैन भन्ने जस्तो लाग्ला होइन तिमीहरूलाई, तर के हो भने यो भनेको चाहिँ फ्लुइड स्ट्याटिक्स, हाइड्रोस्ट्याटिक्समा चाहिँ हाम्रो स्टडीहरूमा चाहिँ यो हाम्रो एप्लिकेबल हुन्छ। यतिखेर चाहिँ के भइरहेछ भने फ्लुइड मुभ भइरहेछ, यहाँ एउटा भेलोसिटी छ, यहाँ एउटा भेलोसिटीले मुभ भइरहेको छ। यस्तो मुभ भइरहेको कन्डिसनमा चाहिँ यो इक्वेसनले चाहिँ अब काम गर्दैन। अब चाहिँ हामीलाई मुभ भइरहेको कन्डिसनमा कुन चाहिन्छ, बर्नौलीको इक्वेसन चाहिन्छ है त। अब बर्नौली थ्योरम केमा बेस्ड छ भनेर एमसिक्यूहरू सोध्यो भने चाहिँ बर्नौली प्रिन्सिपल अफ कन्जर्भेसन अफ मेकानिकल एनर्जीमा बेस्ड छ। स्ट्याटिक कन्डिसनमा चाहिँ के हुन्छ भने v इक्वल्स टु 0 हुँदाखेरि प्रेसर डिफरेन्स डिफरेन्स अफ हाइट मात्रै, अहिले जस्तै थाहा भइहाल्यो त। अब इक्वेसन अफ कन्टिन्युटीमा जाउँ। इक्वेसन अफ कन्टिन्युटीले चाहिँ के भन्छ भने कुनै पनि फ्लुइड फ्लो इनकम्प्रेसिबल फ्लुइड फ्लो छ भने चाहिँ एरिया टाइम्स क्रस सेक्सन एरिया टाइम्स भेलोसिटी यस्तोमा हिँडेको छ। यहाँ a1 v1 छ, एरिया a1 हो यहाँको, यहाँ भेलोसिटी v1 छ, यहाँको एरिया a2 हो क्रस सेक्सन एरिया, यहाँ भेलोसिटी v2 छ भने a1 v1 इक्वल्स टु a2 v2 हुन्छ इनकम्प्रेसिबल भनेर छ भने चाहिँ। यदि कम्प्रेसिबल छ भने चाहिँ a1 v1 टाइम्स रो 1 इक्वल्स टु a2 v2 टाइम्स रो 2 हुन्छ, यहाँको डेन्सिटी पनि। अब कम्प्रेसिबल र इनकम्प्रेसिबल फ्लुइड फ्लो भनेको सबैलाई थाहा छँदैछ। आइडियल फ्लुइड चाहिँ इनकम्प्रेसिबल हुन्छ, रियल फ्लुइडहरू चाहिँ कम्प्रेसिबल हुन्छ, ग्यासहरू चाहिँ प्रायः कम्प्रेसिबल हुन्छ एकदमै। त्यो चाहिँ कति कम्प्रेसिबल हुन्छ, यसको डेन्सिटीमा चेन्ज आउँछ कि आउँदैन टाइम बढ्दै गएपछि, अथवा होइन प्रेसर लगाएपछि हाम्रो यो प्रेसर भएपछि यसको डेन्सिटीमा चेन्ज आउँछ कि आउँदैन, यो कुरो चाहिँ हाम्रो कम्प्रेसिबिलिटी हो है त। अब भिस्कोसिटी र टेम्परेचरको रिलेसन कस्तो छ, भिस्कोसिटी लिक्विडको हो भने चाहिँ डिक्रिज हुन्छ टेम्परेचर बढ्दाखेरि होइन, टेम्परेचर बढ्यो भिस्कोसिटी घट्यो। लिक्विडमा चाहिँ, ग्यासमा होइन नि, ग्यासमा चाहिँ के भने भिस्कोसिटी पनि बढ्छ टेम्परेचर बढ्दाखेरि, लिक्विडमा चाहिँ टेम्परेचर बढ्दाखेरि भिस्कोसिटी घट्छ। किन भिस्कोसिटी बढ्छ लिक्विडमा भने इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन जे भयो भने इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन त 1/r² यस्तो रिलेसन होल्ड गर्छ होइन, आरसँग इन्भर्स प्रोपोर्सनल, इन्भर्स r² इन्भर्सली प्रोपोर्सनल छ जे भयो भने त्यो इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन चाहिँ। अनि जब हामी यो हिट गर्छौँ भने यो आर चाहिँ हाम्रो आरको भ्याल्युहरू चाहिँ बढ्दै गएको हुन्छ होइन, यो मोलिकुलरहरू अपार्ट हुँदै जान्छ नि त हिट गर्दाखेरि, अनि के हुन्छ नि यो फोर्स चाहिँ घट्छ। इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन घट्नु भनेको भिस्कोसिटी के को कारणले भएको हो त भनेपछि दुईटा बल्क मोलिक्युलको भित्र, बल्क मोलिक्युल भनेको सर्फेसको मोलिक्युल होइन भित्रको मोलिक्युल, दुईटाको मोलिक्युल बिचको चाहिँ इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सनले गर्दा भिस्कोसिटी आएको हो। जसको कारणले गर्दाखेरि चाहिँ त्यो फोर्स नै घटेपछि भिस्कोसिटी घट्ने भयो लिक्विडमा। त्यसो भए ग्यासमा चाहिँ किन बढ्छ त भने ग्यासमा भिस्कोसिटीको कारण भनेको इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन होइन, किनभने ग्यासको मोलिक्युल धेरै धेरै टाढा हुन्छन् होइन। ग्यासमा चाहिँ ग्यासमा चाहिँ भिस्कोसिटीको कारण के हो भने दुईटा ग्यास मोलिक्युलहरूको कोलिजनको कारणले गर्दा हो। एउटाले अर्कोसँग कोलिजन गर्ने अनि त्यसपछि एनर्जी लुज गर्ने, त्यस्तो गर्नेको कारणले चाहिँ हाम्रो भिस्कोसिटी चाहिँ आएको हो ग्यासमा चाहिँ। अनि त्यस पछाडि अब टेम्परेचर बढायो भने ग्यासमा के हुन्छ, यो रेट अफ कोलिजन त झन् छिटो, मोलिक्युलको काइनेटिक एनर्जी बढ्छ, यो रेट अफ कोलिजन त छिटो हुन थाल्छ होइन, छिटो ऱ्यापिड हुन थाल्छ। ऱ्यापिड हुन थालेपछि यसको के भयो, भिस्कोसिटी बढ्यो। यसले जति यसको एनर्जी चाहिँ त्यति लस के भने अब ठोक्यो, यसले चाहिँ अपोज गर्यो क्या हिँड्दाखेरि कोलिजन भएर। त्यही भएर ग्यासको चाहिँ बढ्छ है त। भिस्कोसिटी र टेम्परेचरको रिलेसन यो मात्रै होइन, यो पनि हो भन्ने कुरा चाहिँ थाहा पाउने है त। अब फ्लुइड फ्लोको टाइपहरू चाहिँ के हुन्छ,
फ्लुइड फ्लोको टाइप भनेको एउटा भनेको अनस्टेडी फ्लो हुन्छ, एउटा भनेको स्टेडी फ्लो हुन्छ। स्टेडी फ्लो भनेको चाहिँ के हो भने जस्तै फ्लुइडको प्रोपर्टी एउटा भेलोसिटी हो है, अनि यहाँ एउटा फ्लुइड हिँडिरहेको छ भने यो भेलोसिटी चाहिँ के हुनु पर्यो भने यो अब 1 सेकेन्ड पछाडि यो ठाउँको भेलोसिटी अर्कै हुन भएन क्या, टाइम अनुसार चाहिँ यो भेलोसिटी चेन्ज हुन भएन, भेलोसिटी चाहिँ फङ्सन अफ टाइम हुन पाएन है त। 1 सेकेन्ड अगाडि यहाँको भेलोसिटी छ भने 2 सेकेन्ड पछाडि पनि यहाँको भेलोसिटी भिन्नै हुनु पर्यो। यदि भेलोसिटी फङ्सन अफ टाइम छ भने चाहिँ त्यस्तो केसमा चाहिँ यो स्टेडी फ्लो हुँदैन। भेलोसिटी डेन्सिटी यस्तो प्रोपर्टीहरू जुनसुकै छ होइन, यिनीहरू चाहिँ टाइममा डिपेन्डेन्ट हुन भएन है त। अब यिनीहरूबाट पनि एमसिक्यूहरू चाहिँ डिराइभ गर्न सकिन्छ है त। अनि अर्को भनेको चाहिँ अनस्टेडी फ्लो भनेको स्टेडी फ्लोको उल्टो, टाइममा डिपेन्डेन्ट छन् है। अनि युनिफर्म फ्लो भनेको चाहिँ के हो भने अहिले टाइममा डिपेन्डेन्ट छ भेलोसिटी, अर्कोचोटि चाहिँ डिस्टेन्समा डिपेन्डेन्ट हुन भएन। यहाँ भेलोसिटी छुट्टै अनि अरू समथिङ एकछिन पछाडि पोइन्टमा यहाँ भेलोसिटी छुट्टै हुन भएन, भेलोसिटी एउटै आउनु पर्यो है त, त्यस्तोमा चाहिँ युनिफर्म फ्लो भनेर भनिन्छ। यसको उल्टो युनिफर्म फ्लो, नन युनिफर्म फ्लो है त। ल्यामिनार र टर्बुलेन्ट फ्लोको बारेमा हामीले डिस्कस गरिसक्यौँ, कम्प्रेसिबल र इनकम्प्रेसिबलको बारेमा पनि हामीले भनिसक्यौँ। अब एउटा बर्नौली होइन, इक्वेसन अफ कन्टिन्युटीबाट एउटा प्रब्लम हेरौँ है त। जस्तै चाहिँ हामीसँग एउटा पिस्टन र सिलिन्डरको एरेन्जमेन्ट छ, अनि त्यसरी पिस्टनको डायमिटर चाहिँ दिएको छ 8 mm, अनि त्यसरी यो ओपनिङ दिएको छ पिस्टनको यहाँनिर 2 mm, अनि यो पिस्टन चाहिँ बिस्तारै मुभ गर्दैछ अरे 0.25 मिटर पर सेकेन्डले। अनि यहाँबाट त वाटर निस्किन्छ, हो कुनै पनि वाटर मोलिक्युलले चाहिँ यो हाइट 1.25 मिटर छ भने वाटर मोलिक्युलको चाहिँ यहाँ रेन्ज कति हुन्छ भन्ने क्वेसन चाहिँ एउटा छ अरे। अब यसलाई कसरी ट्याकल गर्ने त, कोहीसँग केही छ आइडिया, केही छ कसैले भन्न सक्छ? इक्वेसन अफ कन्टिन्युटीबाट भेलोसिटी निकाल्यो। इक्वेसन अफ कन्टिन्युटी युज गर्दाखेरि a1 v1 = भयो हैन, यो भनेको पाई d1 स्क्वायर बाई 4 v1 भनेको पाई d2 स्क्वायर बाई 4 v2 भयो। भनेपछि यो पोइन्टमा फ्लुइडको भेलोसिटी v1 0.25 सेन्टिमिटर पर सेकेन्ड छ, यो पाई बाई 4 काटिहाल्छ। लास्टमा इक्वेसन अफ कन्टिन्युटी भनेको d1 स्क्वायर v1 = d2 स्क्वायर v2 हुन्छ है त। अनि यसो गरेपछि हाम्रो v2 को भ्यालु d1 स्क्वायर बाई d2 स्क्वायर टाइम्स v1 आउँछ। यसको भ्यालु कति आउला त v2 को भ्यालु यसो गर्दाखेरि? d1 स्क्वायर भनेको 8 mm को स्क्वायर भनेको 64, d2 भनेको 2 को स्क्वायर भनेको 4, v भनेको 0.25। यहाँको भेलोसिटी कति आउला? हजुर एमएममा चेन्ज गर्नु पर्दैन, यो सबै एमएममा चेन्ज गर्नु पर्दैन, किनभने हेर यहाँ जति चेन्ज गर्छौ नि यो त यहाँ काटिहाल्छ नि, हेर न यहाँ त काटिन्छ नि। जस्तै यहाँ चेन्ज गर्नको लागि यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो, एमएमबाट मिटरमा चेन्ज गर्नको लागि 10⁻6 ले मल्टिप्लाई गर्नु पर्यो होइन, यहाँ पनि त 10⁻6 ले मल्टिप्लाई गर्नु पर्यो नि त, काटिन्छ। त्यही भएर यस्तो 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 कुरोहरू चाहिँ थाहा पायो भने चाहिँ छिटो हुन्छ है। यसो गरेपछि हाम्रो भेलोसिटी कति आयो? 64/4 × 0.25 4 आयो हो। ल भेलोसिटी चाहिँ हाम्रो 4 मिटर पर सेकेन्ड आयो अरे। अब त हाम्रो प्रोजेक्टाइल मोसन भयो, यहाँ एउटा वाटर मोलिक्युल छ 4 मिटर पर सेकेन्ड होरिजेन्टल भेलोसिटीले प्रोजेक्ट गरेको छ भनेपछि यो 1.25 को टाइम पिरियड कति हो? 2h/g हो। यो भनेको 2 × 1.25/10, यो गर्दा कति आउँछ? केही भ्यालु आउँछ होला है त। अनि त्यस पछाडि यो भ्यालुलाई चाहिँ हाम्रो यो रेन्ज निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भने रेन्ज = हाम्रो यो होरिजेन्टल भेलोसिटी कति छ यहाँ 4 मिटर पर सेकेन्ड इन्टु यो टाइम
गऱ्यो भने चाहिँ हाम्रो यो रेन्ज निस्क्यो। बुझ्यो है सबैले? ए रेन्ज निकाल्नलाई सही होइन, अब यो टाइममा यति टाइममा यहाँबाट झर्छ भने त्यति टाइममा चाहिँ यो होरिजेन्टल भेलोसिटीले कति डिस्टेन्स ट्राभल गर्छ त, होइन भन्ने कुरो त हो नि। भने चाहिँ 4 मिटर पर सेकेन्ड इन्टु त्यसको टाइम पिरियड 2h/g को रुट अन्डर है। यसरी चाहिँ ट्याकल गर्न सकियो यस्तो म त फेरि पुरै रेन्जको फर्मुलै लगाएर एन्सर निकाल्ने कि सोचिरहेको। रेन्जको फर्मुला पनि त त्यही त हो नि, u टाइम्स रुट अन्डर 2h/g होइन होरिजेन्टल। तर छिटो भयो नि त्यसरी। छिटो भयो त्यसरी गर्दा नि हुन्छ नि। अब अर्को चाहिँ अब एउटा सजिलो क्वेसन छ होइन, यो चाहिँ अलिकति नगरौँ। फ्लुइड फ्लो एउटा होरिजेन्टल पाइपबाट फ्लो गरेछ अरे, होरिजेन्टल पाइप भनेको यस्तो पाइपबाट। अनि त्यस पछाडि के सोधेको छ, प्रेसर डिफरेन्स सोधेको छ। यो पोइन्ट र यो पोइन्ट 1 हो, यो पोइन्ट 2 हो, यहाँ बिचको प्रेसर डिफरेन्स सोधेको छ। यसको यस्तै क्वेसनहरू आउने हो खासमा चाहिँ आयो भने होइन। अनि यो भनेको P2 माइनस P1 भनेको एउटै पोइन्टमा छ भने, एउटै छ भने यो हाइटको त हामीले इक्वेसनै लिनु परेन। जस्तै यो बर्नौली इक्वेसनले चाहिँ हाम्रो P2 माइनस P1 को एक्सप्रेसन यो समथिङ दिन्छ, दुईटाको भेलोसिटी चाहिन्छ, एउटाको मात्रै भेलोसिटी दिएको छ। इक्वेसन अफ कन्टिन्युटी लायो भने अर्को ठाउँको भेलोसिटी पनि आउँछ। अनि यो दुईटाको भेलोसिटीको एक्सप्रेसनहरूलाई चाहिँ बर्नौली इक्वेसनले एकातिर राख्थ्यो, अनि प्रेसरको एक्सप्रेसनलाई चाहिँ एकातिर राख्थ्यो, प्रेसर डिफरेन्स भइहाल्छ। यहाँको भ्यालु कति आउँछ त्यो चाहिँ हाम्रो फ्लुइड यहाँनिरको चाहिँ प्रेसर डिफरेन्स हुन्छ है त। अब अगाडि बढौँ सर्फेस टेन्सनमा। अब यति नै हो हाम्रो यो भिस्कोसिटीमा यो भिस्कोसिटी स्टोक्स लहरू अनि बर्नौली कन्टिन्युटी इक्वेसन, यो चाहिँ रिभिजन जस्तो भयो आज चाहिँ होइन अलिक। अब दाइ यो के रे बर्नौलीज थ्योरमको त्यो एरोप्लेनको केसमा हल्का भन्दिन न। ओ त्यस्तो रिजनिङ क्वेसनहरू त हामीलाई अहिले चाहिँदैन होइन। यस्तो हुन्छ क्या एरोप्लेनमा चाहिँ, एरोप्लेन अथवा कुनै अब्जेक्ट छ होइन, अनि त्यस पछाडि के हुन्छ भने यता माथि चाहिँ ल सपोज यहाँ कुनै भेलोसिटीले भीले चाहिँ हाम्रो एयर मुभ गरिरहेको छ अरे भनेपछि हाम्रो बर्नौली इक्वेसनले के भन्छ, P/ρg प्लस V²/2g प्लस हाइट इक्वल्स टु कन्स्ट्यान्ट भनेर भन्छ होइन। भनेपछि यहाँ माथि भेलोसिटी बढ्यो भने यो टोटल एक्सप्रेसन त कन्स्ट्यान्ट हुनु पर्यो, त्यसको लागि के घट्नु पर्यो, प्रेसर घट्नु पर्यो होइन। अनि त्यस पछाडि यहाँ के हुन्छ भने प्रेसर चाहिँ यहाँनिर घट्छ, यहाँनिर प्रेसर चाहिँ के हुन्छ उति नै हुन्छ, यहाँ केही पनि मुभ गरेको छैन भने बेसी हुन्छ नि होइन। यस्तो केसमा के हुन्छ, प्रेसर डिफरेन्स आयो नि यहाँ यो पोइन्टमा र यो पोइन्टमा धेरै हुने भयो, जस्तै धेरै, यो पोइन्टमा चाहिँ अलिकति थोरै हुने भयो, ल मिनिमम भनौँ भने यो प्रेसरको डिफरेन्सले त यसलाई माथि ठेल्छ नि होइन। यो माथि ठेल्ने केस चाहिँ एरोप्लेनमा पनि युज हुन्छ है त। तर एरोप्लेनमा ठ्याक्कै यसरी युज हुँदैन, एरोप्लेनमा चाहिँ लिफ्ट भनेर भनिन्छ, लिफ्ट फोर्स युज हुन्छ। यो प्रेसर डिफरेन्सले मात्रै चाहिँ भ्याउँदैन है त। यसरी नै लिफ्ट फोर्स चाहिँ आएर चाहिँ एरोप्लेन उड्छ भनेर चाहिँ अहिले बुझ्दा हुन्छ है त। अथवा कुनै पनि टेनिस बलमाथि चाहिँ यसरी केहीले यता स्ट्र राखेर अनि त्यसो चाहिँ फुक्यो भने यो टेनिस बल यता माथि जान खोज्छ अनि फेरि तल आउँछ, त्यस्तो हुन्छ नि, त्यस्तै त हो। हजुर म एउटा कुरा सजेस्ट गरौँ। हजुर सजेस्ट गर न। यो हामीले के च्याप्टर जुन पढिसक्यौँ नि, के अरे तिनीहरूको मेन फर्मुलाहरू मात्रै लेखेर एउटा PDF बनाउन मिल्दैन। लाइक यो च्याप्टरबाट चाहिँ यो फर्मुला एकदम इम्पोर्टेन्ट हो है भनेर अरू दायाँमा केही नलेखिने। यो कुराहरूमा मैले सबै फर्मुलाहरू चाहिने कुरोहरू मात्रै लेखिदिएको छ हेर न, योहरूमा यो PDFहरूमा। यसमा मैले त्यो अलिअलि एक्स्ट्रा कुरोहरू पनि इन्क्लुड गरेको छ होइन, तर त्यो लेन्दी कुराहरू इन्क्लुड गरेको छैन। जस्तै रिलेसन अफ सर्फेस टेम्परेचर विथ सर्फेस टेन्सनमा सर्फेस टेन्सन घट्दा टेम्परेचर बढ्दाखेरि सर्फेस टेन्सन घट्छ भनेर लेखेको छ, यति नै लेखेको छ, एरो मात्रै देखाएको छ। छैन भने तिमीसँग कुनै बुक छ नि इन्ट्रान्स प्रिपेरेसनको, त्यो बुकको अगाडिपट्टि हुन्छ नि डिस्क्रिप्सन, त्योहरूमा फर्मुला दिएको हुन्छ नि सबै। है एपिसिएम इपिसिएम कुनहरू हुन्छ नि रिफरेन्स यस्तो यसरी पढ है। पढ्दाखेरि जस्तै दिनको एउटा टार्गेट सेट गर होइन,
दिनको म हुँदाखेरि चाहिँ मैले चाहिँ दिनको 100 वटा क्वेसन गर्छु भन्ने प्लान बनाउँथेँ। अनि दिनको 100 वटा क्वेसन चाहिँ जसरी भए पनि गर्थेँ क्या। अनि त्यसो गऱ्यो भने चाहिँ यो जस्तै आज क्लासमा आयो भने 2-3टा क्वेसन 2-3टा कन्सेप्ट सिकिन्छ होइन। दिनको 100 वटा क्वेसन गऱ्यो भने त कति धेरै कन्सेप्ट सिकिन्छ क्या। त्यतिखेर चाहिँ दिनमा धेरै उपलब्धि हुन्छ क्या हाम्रो। त्यो रेट चाहिँ हाम्रो बढ्दै जान्छ है त्यसो गऱ्यो भने। अनि कन्सिस्टेन्ट हो यो रुटिनमा। अब म 100 चाहिँ कम हो होइन, यो चाहिँ भ्याइन्छ नि एकैछिनमा। अब त्यो त 120 क्वेसनको लागि 3 घन्टा टाइम राखिदिएको छ। हाम्रोमा चाहिँ 3 घन्टा कि यस्तै कति थियो, यस्तै 120 वटा क्वेसन आउँथ्यो। मैले चाहिँ एप्टिट्युड र इङ्ग्लिस चाहिँ केही पनि पढाए होइन फेरि। त्यसो चाहिँ नगर तिमीहरू, किनभने त्यो पनि एउटा मार्क तान्ने चाहिँ ठाउँ हो नि त। इङ्ग्लिस र एप्टिट्युड पनि त एउटा अरू मान्छे यता हामीले बिगाऱ्यौँ भने यता इङ्ग्लिस र एप्टिट्युडले कभर हुन्छ नि त होइन। मैले चाहिँ इङ्ग्लिस र एप्टिट्युड केही पनि पढेको थिइनँ। मैले चाहिँ इङ्ग्लिस र एप्टिट्युडको क्वेसन के गरेँ मलाई थाहा पनि छैन। त्यसरी आएको थिएँ नि त। एप्टिट्युड छैन क्या त योपालि? एप्टिट्युड छैन है? ए हाम्रो पालामा चाहिँ एप्टिट्युड हुन्थ्यो। एप्टिट्युडमा खासै केही कुरा चाहिँ हुँदैन थियो हुन चाहिँ। अलिअलि क्वेसनहरू हुन्थ्यो, त्यहाँबाट पनि मार्क तान्थे मान्छेले चाहिँ। अब जस्तै अब टपै हान्नु पर्यो, फर्स्ट ऱ्याङ्कमै आउनु पर्यो भनेपछि त एउटा पनि त्रुटि गर्न भएन नि त। इभन इङ्ग्लिस पनि बिगार्न भएन नि त होइन सकेसम्म। हो त्यही भएर चाहिँ पर्फेक्सनमै जाने हो भने चाहिँ सबै भ्याउनु पर्यो। सोच चाहिँ टप नै राख्नु पर्यो, त्यसपछि बरु कति आउँछ होइन। त्यही हो कुरा चाहिँ। तपाईँको चाहिँ नाम निस्क्यो? हजुर तपाईँको चाहिँ नाम निस्क्यो भने के? म त ग्रेजुएट भइसकेँ। अभियस एन्सर के ब्रो, कस्तो क्वेसन होला छ। कति र्याङ्क आयो? मेरो र्याङ्क चाहिँ कति 76 आएको थियो क्यारे। 76 मेरो र्याङ्क चाहिँ एकदम तल आएको थियो। मैले चाहिँ इङ्ग्लिस पनि पढिनँ, मैले चाहिँ एप्टिट्युड पनि पढिनँ, मैले चाहिँ जाँचको 1-2 हप्ता अगाडि पनि पढिनँ। मैले चाहिँ पिएको क्लास पनि बङ्क गरेको थिएँ। तिमीहरू चाहिँ त्यस्तो नगर है त। म त के पनि पढिरहेको छुइनँ। यो पिए पढ्ने सबको त नाम सुन्न नि होइन। यो यस्तो सारेबाट म पनि टप आन्छु यो चोटि त। आयो एउटा कुरो म एकदम बिटर ट्रुथ चाहिँ के भनिदिन्छु भने होइन, आयो जेसुकै भन होइन, त्यो निस्के पनि ननिस्के पनि होइन, आयोमा थिचिसकेपछि एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ क्या एकचोटि। त्यही भएर धेरै कन्सियस चाहिँ नहो होइन। ठिकै छ निस्किहाल्यो, रेगुलरमा पढ्न पाइहाल्यो भने त पैसा तिर्नु परेन, केही छैन, फाइदा भइहाल्यो होइन। नभए त्यो बाहेक अरू सबै आफैमा डिपेन्ड गर्छ क्या, आफू जहाँ गए पनि जे गरे पनि। त्यही भएर कन्सियस चाहिँ नहो धेरै होइन। अब अरू कुरा त्यस्तो हो। कतिदेखि कतिसम्म चाहिँ स्कलरसिप हुन्छ त्यस्तो? होइन यस्तो गरौँ न भाइहरू, सुन त, अहिले टपिक पढ, राम्रोसँग इक्जाम देऊ, त्यसपछि हामी टप इन्जिनियर्सहरू लिएरै तिमीहरूलाई यो छलफल गरौँला कति र्याङ्क निकाल्नुपर्छ। पहिला र्याङ्क त ल्याऊ यार। त्यही त के त यो कन्टिन्यू गरौँ के। यस्तो 10-15 जना सबै इन्जिनियरहरू नै छौँ अनि हामी भनिहाल्छौँ नि रियालिटी के हुन्छ, कस्तो हुन्छ, कुन पढ्नुपर्छ, अब कोलाई कोटा छ, सबै कुराहरू हामी डिस्कस गर्छौँ कि। अहिले चाहिँ त्यो बाल दिने होइन के, अहिले पढ्ने हो, जसरी हुन्छ अगाडि नाम निस्काउनु खोज्ने हो त्यति गर। बरु अगाडि नाम निस्काउनको लागि यो गर्नु पर्यो दाइहरूले भन्छ भने हामी त्यो सजेसनहरू चाहिँ मान्छौँ। अहिले यो सबै एडमिनिस्ट्रेटिभ कुराहरूमा चाहिँ नलागौँ होला। अहिले चाहिँ नलेज मात्रै राख क्या। अहिले चाहिँ जस्तो क्वेसन आयो भने सल्भ गर्छु भन्ने चाहिँ राख होइन। अरू चाहिँ केही पनि राखेन। र सर्फेस टेन्सनमा जाउँ है त, आज भ्याउनै पर्छ क्या, यो अझै धेरै छ। अनि अब सर्फेस टेन्सनको नर्मल अरू कुरामा पनि गइनँ म होइन। सर्फेस टेन्सनको भ्यालु कति हुन्छ, फर्मुला कति हुन्छ त्यो मैले लेखेको छैन है। त्यो कुरा चाहिँ अब यो पोइन्टमा आइसक्यो, जहाँ चाहन 1 महिना मात्रै बाँकी छ, यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो क्या स्टुडेन्टले होइन। अब त्यसको लागि आफूले अलिअलि रिसर्च पनि गर्नु पऱ्यो है त। सर्फेस टेन्सन चाहिँ टेम्परेचर बढ्यो भने सर्फेस टेन्सन घट्छ। यसमा चाहिँ के हुन्छ, सर्फेस टेन्सन पनि हाम्रो इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सनसँग डिपेन्ड गर्ने कुरो हो होइन। भनेपछि टेम्परेचर बढेपछि इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन घट्छ, त्यसको कारणले सर्फेस टेन्सन पनि घट्यो। अब यहाँ एउटा क्वेसन छ है, जस्तै कुनै पनि मास एमलाई चाहिँ यहाँनिर यो एकदम वेटलेस स्ट्रिङ छ अरे, यसले चाहिँ यहाँनिर एउटा अट्याच गरेको छौँ अरे, यो सोप फिल्ममा चाहिँ एउटा स्ट्रिङ राखेको छौँ अरे हामीले। यो चाहिँ सोप फिल्ममा राखेको स्ट्रिङ 10 सेन्टिमिटरको स्ट्रिङ छ अरे। अनि यो सोप फिल्मको चाहिँ सर्फेस टेन्सन 0.03 न्युटन पर मिटर हो अरे भने त्यो मास चाहिँ त्यहाँनिर त्यो अडिरहनको लागि, इक्विलिब्रियममा हुनको लागि चाहिँ
हाम्रो सर्फेस के सोधेको छ भ्यालु अफ मास चाहिँ कति हुनु पर्यो त त्यहाँ इक्विलिब्रियममा हुनको लागि चाहिँ मास कति चाहिँ इक्विलिब्रियममा रहन्छ त भन्ने कुरा चाहिँ हामीलाई क्वेसन सोधेको छैन। अब कसरी ट्याकल गर्ने भन्ने यो क्वेसन भनेपछि तिमीलाई फ्री सर्फेसको बारेमा थाहा छ? लिक्विडको फ्री सर्फेस, सोप बबलको फ्री सर्फेस भनेर ल म भन्छु है त। अलिअलि मात्रै थाहा छ दाइ। हेर सोप लिक्विड ड्रपहरूमा चाहिँ के हुन्छ भने यस्तो हुन्छ, यहाँ भित्र लिक्विड हुन्छ हैन, यहाँ मात्रै फ्री सर्फेस हुन्छ नि हैन, त्यही भएर यसलाई एउटा मात्रै फ्री सर्फेस हुन्छ। लिक्विड सर्फेसमा पनि त्यही हुन्छ। सोप बबलमा चाहिँ के हुन्छ भने यता पनि एउटा सर्फेस हुन्छ, बबल भनेपछि भित्र पनि खाली हुन्छ, यहाँ पनि एउटा फ्री सर्फेस हुन्छ नि त हैन। भनेपछि सोप बबलमा तिमीहरूलाई अहिले के लाग्ला भने यो सर्फेस टेन्सन यो क्वेसनमा चाहिँ यहाँनिरको सर्फेस टेन्सन टी दिएको छ, टीले मल्टिप्लाई गर्ने यो लेन्थ अफ द वायर 10 सेन्टिमिटरलाई भने यसको फोर्स आयो, फोर्स भनेको टी इन्टु एल, फोर्स आयो, यो वेट चाहिँ एमजी बराबर हुनु पर्यो भने जस्तो लाग्छ होला हामीलाई हैन। तर यस्तो केस हुँदैन। सोप फिल्मको चाहिँ दुईटा फ्री सर्फेस हुन्छ, योले पनि टी लगाउँछ, यसले पनि टी लगाउँछ है त। अनि जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ के गर्नु पर्यो, 2 टाइम्स टी इन्टु यसको भ्यालु कति आउँछ इक्वल्स टु एमजी गऱ्यो भने यो एमको भ्यालु कति आउँछ, त्यो नै हाम्रो यो क्वेसनको एन्सर हुन्छ है त। अब नेक्स्ट सर्फेस एनर्जी भनेको चाहिँ के हो? जस्तै सर्फेस एनर्जी भनेको चाहिँ के हो भने लिक्विड सर्फेसको बल्क मलिक्युलहरू चाहिँ कन्टिन्युसली के हुन्छ भने तल आउन खोज्छ। माथि बल्क मलिक्युल भन्न आएछ, सर्फेसको मलिक्युलहरू चाहिँ कन्टिन्युसली तल तानेर हुन्छ, अरूले तल आउन खोज्छ। अनि यो चाहिँ चेन्ज भइरहेको छ कि यहाँनिर माथिको मलिक्युल तल आउन खोज्ने, तलको मलिक्युल माथि जान खोज्ने। यस्तो कुरालाई चाहिँ के भनिन्छ भने एउटा टर्मिनोलोजी थियो क्या, कस्तो छोडिदिउँ त्यो कुरा हैन। यसको कारणले गर्दाखेरि चाहिँ सर्फेस एनर्जी एक्जिस्ट गर्छ अरे है। सर्फेस एनर्जी चाहिँ सर्फेसको एउटा एनर्जी हुन्छ। अब हामीले यहाँ मेजर गर्छौँ, यो सर्फेस एनर्जी इक्वल्स टु सर्फेस टेन्सन टाइम्स चेन्ज इन सर्फेस एरिया। यसो गरेपछि हाम्रो चेन्ज इन सर्फेस एनर्जी आउँछ है, सर्फेस एनर्जीको भ्यालु चाहिँ आउँदैन है त। अब हामी सर्फेस एनर्जीको चेन्ज मात्रै निकाल्छौँ। जस्तै अब यसमा चाहिँ कस्तो क्वेसनहरूको पोर्टलहरू खुल्छ भने यो क्वेसनबाट हैन, यो कन्सेप्टबाट कुनै पनि लिक्विड ड्रप छ अरे, त्यसको रेडियस आर छ अरे, अनि यो चाहिँ कति आर रेडियस भएको सानो रेडियस भएको चाहिँ एनोड र ड्रप्समा चाहिँ हामीले टुक्र्यायौँ अरे भनेपछि हाम्रो यो टुक्र्याउन लाग्ने वर्क डन कति हो त भनेर क्वेसन सोध्यो भने चाहिँ हामीले के गर्नु पर्यो भने यो दुईटा बिचको यो ठुलो ड्रप चाहिँ टुक्रेर यो सानो सानो ड्रप हुँदाखेरि यिनीहरूको टोटल सर्फेस एरिया चेन्ज कति आयो, त्यसमा चाहिँ हामीले सर्फेस टेन्सनले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो के हुने भयो, यसको चेन्ज इन सर्फेस एनर्जी कति हुन्छ भन्ने आउने भयो। अनि एनर्जी चेन्ज गर्नको लागि चाहिने भनेको त वर्क डन हो नि हैन, त्यही हो। जस्तै यसमा त एरिया बढ्छ नि हैन, जस्तै सानो सानो ड्रपलेट बनायो भने सर्फेस एरिया बढ्छ नि। यस्तो केसमा चाहिँ के हुन्छ भने सर्फेस एनर्जी हाम्रो बढ्यो, हामीले वर्क डन गर्नु पर्यो, हामीले वर्क गर्नु पर्यो। के हुन्छ भने यदि ड्रपहरू मिलेर चाहिँ ठुलो ड्रप भयो भने चाहिँ के हुन्छ भने सर्फेस एनर्जी त घटेको हो हैन, जसको कारणले वर्क त रिलिज भएको हो नि त। भनेपछि यसले चाहिँ कुनै पनि वर्क डन चाहिँ रिलिज गर्छ है त। यस्तो केसमा चाहिँ सर्फेस एनर्जी बढ्नको लागि चाहिँ वर्क डन गर्नु पर्यो, सर्फेस एनर्जी घट्यो भने चाहिँ वर्क रिलिज गर्यो। अब यहाँ छ एउटा है, रेडियस समथिङ आर छ अरे, अनि यो चाहिँ 1000 वटा आइडेन्टिकल ड्रप्समा गरियो अरे भने यस्तो क्वेसनहरूमा के गरिन्छ, भोल्युम इक्वल गरिन्छ। सुरुमा 4/3 पाई आर क्युब इक्वल्स टु 1000 ड्रपमा छ भने 1000 4/3 पाई आर क्युब गरिन्छ, 4/3 पाई 4/3 काटिन्छ, आर भनेको 10 टाइम्स आर भइहाल्यो है। यसो गरेपछि हाम्रो चेन्ज इन सर्फेस एरिया भनेको 4 पाई आर स्क्वायर, यो फाइनल सर्फेस एरिया माइनस इनिसियल सर्फेस एरिया गर्नुपर्ने हो हैन। मैले इनिसियल माइनस फाइनल गरेँ, यहाँ अगाडि माइनस राख्यो भने एउटै कुरो। भनेपछि यसको एरिया टाइम्स एन टाइम्स सानो स्फियरको एरिया गरेर यो आरको भ्यालु चाहिँ यहाँनिर 10R भनेर सब्स्टिट्युट गऱ्यौँ भने चाहिँ हाम्रो चेन्ज इन सर्फेस एरिया कति हुन्छ भन्ने कुरो चाहिँ आउँछ। अनि सर्फेस टेन्सनको भ्यालु हामीलाई दिएकै छ 0.07, अनि त्यसले मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो चेन्ज इन सर्फेस एनर्जी आउँछ अथवा त्यसमा लाग्ने वर्क डन आउँछ है त। यो चेन्ज इन सर्फेस एरिया निकालेको फेरि एकपटक बुझाइदिनु न। चेन्ज इन सर्फेस एरिया चाहिँ कस्तो हो भने जस्तै भोल्युम त एउटै रहन्छ हैन, आइसोथर्मल कन्डिसन्समा अथवा प्रेसर सेम हुँदा टेम्परेचर सेम हुँदा भोल्युम त सेम रहन्छ।
आइसोथर्मल कन्डिसन्स भन्न आएछ। अनि त्यस पछाडि के हुन्छ भने भोल्युम सेम रहन्छ भन्दा 4/3 पाइआर क्युब भनेको त अरू भोल्युम कति छ n टाइम्स 4/3 भोल्युमको फर्मुला यही हो नि स्फियरको हो दाइ भनेपछि r को भ्यालु त 10 टाइम्स r आयो नि हेर न। अनि चेन्ज इन सर्फेस एरिया त यसको सर्फेस ठुलोको सर्फेस एरिया भनेको 4πr² हो अनि इनरको सर्फेस एरिया भनेको एउटाको सर्फेस एरिया 4πr² हो सबैको सर्फेस एरिया n टाइम्स 4πr² हो भनेपछि यो दुईटालाई माइनस गर्यो भने चेन्ज आयो सर्फेस एरियाको यसलाई सर्फेस टेन्सनले मल्टिप्लाई गरेपछि चेन्ज इन सर्फेस एनर्जी आयो है। भयो दाइ बुझ्यो। अब प्रेसर अब यसमा अर्को पनि के छ भने प्रेसर एक्जर्टेड अफ बाई इनसाइड अफ अ लिक्विड बबलले एक्जर्ट गरेको प्रेसर चाहिँ कति हुन्छ अरे भित्र भनेर भनेको छ हैन। जस्तै लिक्विड बबल छ अरे एउटा भित्र भने लिक्विड बबलको चाहिँ यहाँनिर प्रेसर हुन्छ। यसको चाहिँ अब फर्मुला नरट्ने भने यहाँबाट कतिले ठेल्छ p इन्टु πr² ठेल्छ। अनि भनेपछि यसलाई त्यो गर्नको लागि यसमा यो सर्फेस टेन्सनको फोर्स चाहिँ कति लाग्नु पर्यो यो सर्कमफरेन्स भरि सर्फेस टेन्सन टाइम्स 2πr लाग्नु पर्यो। पाइ काटिन्छ r काटिन्छ प्रेसर भनेको 2t/r हुन्छ। लिक्विड ड्रप अथवा एयर बबलमा चाहिँ है लिक्विड ड्रप अथवा एयर बबलमा चाहिँ प्रेसर भनेको 2t/r हुन्छ। त्यसैगरी सोप बबलमा दुईटा फ्री सर्फेस हुन्छ। सोप बबलमा त सर्फेस टेन्सनले एउटा फोर्स t इन्टु 2πr लाग्ने भयो। यो पनि एकदमै नजिक हुन्छ यो फोर्स पनि t इन्टु 2πr नै लाग्ने भयो। यो दुईटा फोर्स लाग्नुको कारणले चाहिँ यहाँ भित्रबाट p इन्टु πr² प्रेसरले ठेल्यो भने यहाँनिर दुईटा फोर्स 2t जोड्यो भने 2πr हुन्छ। यसो गर्यो भने p को एक्सप्रेसन 40/r आउँछ है त। यो इम्पोर्टेन्ट चाहिँ छैन तर भनिदिरहेको है। अब तिमीलाई क्वेसन सोध्छ दुईटाको एक्सेस प्रेसर कति हुन्छ अथवा रेडियस यदि चेन्ज भएको छ अनि त्यस पछाडि प्रेसरमा कति चेन्ज आउँछ त हैन। यस्तो क्वेसनहरु सोध्यो भने चाहिँ अब हामी ट्याकल गर्न सक्छौं है त। सोप बबलको र लिक्विड ड्रपमा चाहिँ दुईटाको चाहिँ रेशियो कति आउँछ यति रेडियस दिएको छ अरे यति छ अरे अनि दुईटाको सोप बबलमा र उसमा चाहिँ कति आउँछ अरे रेशियो भनेर प्राय जस्तो यस्तो रेशियोहरुको क्वेसनहरु धेरै आउँछ है। अब क्यापिलियरिटीमा जाउँ है त। क्यापिलियरिटीमा के छ भने कुनै पनि क्यापिलरी एक्सन हुँदाखेरि लिक्विड चाहिँ एच ले राइज गर्छ हैन। एच ले राइज गर्यो भने एच को भ्यालु कति हुन्छ 2t cos θ / r rho g हुन्छ। अब त्यहाँ भित्र भएको कुराहरु हामीलाई थाहा छँदैछ। थीटा भनेको कन्ट्याक्ट एंगल हो, r भनेको रेडियस अफ द जुन हामीले क्यापिलरीको पाइप हालेको थियौं त्यो पाइपको हाम्रो रेडियस चाहिँ हाम्रो r हो, रो चाहिँ हाम्रो डेन्सिटी हो। यो कुरा हामीलाई थाहा छँदैछ हैन। h भनेको r rho g हो। यो r लाई यहाँ लेख्यौं भने यो r यहाँबाट निस्किन्छ। यतातिरको त सबै कुराहरु कन्स्ट्यान्ट छ नि हैन। भनेपछि हाइट h छ भने यो हाइट र r1 h1 r1 इक्वल्स टु h2 r2 हुन्छ है त। दुईटा छुट्टै छुट्टै रेडियस भएको ट्युबहरु हालेको छ भने तिनीहरुको बीचको हाइट चाहिँ कति क्यापिलरी ट्युब राइज चाहिँ कति हुन्छ h2/h1 इक्वल्स टु r1/r2 हुन्छ। यसरी हामीले इनरको रेशियोहरु पनि निकाल्न सक्छौं है त। अब म तिमीलाई एउटा क्वेशन सोधेँ है त। यहाँनिर कुन टेम्परेचरमा चाहिँ यो वाटरमा क्यापिलरी राइज यति हुन्छ अरे है त। यो चाहिँ आउन सक्ने क्वेशन है, इम्पोर्टेन्ट। अनि कुन टेम्परेचरमा चाहिँ वाटरको यो हाइट चाहिँ है वाटरमा क्यापिलरीको हाइट चाहिँ कुन टेम्परेचरमा चाहिँ मिनिमम हुन्छ अरे भन्ने सोध्यो भने तिमीहरु कति भन्छौ होला त। मैले यो चारटा अप्सन दिए अरे 273 274 276 277 डी होला। डी होला। किन होला भन त एकचोटी। त्यो 4 डिग्री भन्दा माथि र तल चाहिँ एक्सपान्सन चाहिँ कस्तो एनोमल्स एक्सपान्सन के भन्ने यस्तो हुन्छ। एनोमलस एक्सपान्सन अफ वाटर बुझ्ने ल आजको टपिकमा एनोमलस पनि पर्छ हैन। त्यही भएर के भने हामीलाई थाहा छ नि ρ2 भनेको ρ1 + 1 + गामा डेल थीटा भन्ने फर्मुला कसलाई थाहा छ है सबैलाई। डेन्सिटी यतिले चेन्ज हुन्छ टेम्परेचर डेल थीटाले बढ्यो भने। थाहा छैन भने अब थाहा भयो है त। अब यतिले चेन्ज हुन्छ भनेपछि के हुन्छ भने हाम्रो डेन्सिटी सबै अब्जेक्टको के हुन्छ टेम्परेचर यो डेल थीटाको भ्यालु बढ्दै गयो भने हैन डेन्सिटी त हाम्रो घट्दै जान्छ देखाउँछ नि त यो ग्राफले, हो कि होइन। तर वाटरको केसमा त्यस्तो हुँदैन है त। वाटरको केसमा चाहिँ के हुन्छ भने 0 डिग्री सेन्टिग्रेडमा टेम्परेचर
0.99 समथिङ कति हुन्छ हैन। अनि के हुन्छ भने बिस्तारै टेम्परेचर 4 डिग्री सेन्टिग्रेडमा लाँदाखेरि यहाँ 0 छ, यहाँ 4 डिग्री सेन्टिग्रेड छ भने 4 डिग्री सेन्टिग्रेडमा यहाँ चाहिँ डेन्सिटी म्याक्सिमम हुन्छ है। यहाँनिर चाहिँ कतिसँग बराबर हुन्छ, 1 सँग बराबर हुन्छ हैन। अनसेट डेन्सिटीले त्यस्तो नेचर देखाउँछ, अनि मात्रै घट्न थाल्छ। अरू सबैको त्यस्तो नेचर हुन्छ भने वाटरको चाहिँ यस्तो नेचर हुन्छ। यसलाई नै एनोमलस एक्सपान्सन अफ वाटर भनेर भनिन्छ है त। 4 डिग्री सेन्टिग्रेडमा डेन्सिटी म्याक्सिमम हुन्छ। एच भनेको त हाम्रो यहाँ त मिनिमम सोधेको होइन र, डेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ भनेको मैले। अनि त्यस पछाडि एचको भ्यालु चाहिँ अनि डेन्सिटी म्याक्सिमम भएपछि एचको भ्यालु त मिनिमम भयो नि त यस्तो केसमा हैन। त्यही भएर वाटरको चाहिँ 4 डिग्री सेन्टिग्रेडमा चाहिँ राइज चाहिँ मिनिमम हुन्छ। अब क्यापिलरी पिक देखाएको त झन् हाइटको त्यो पिक देखाएको है। त्यो हाइट चाहिँ मैले डेन्सिटीको पिक देखाएको। ए डेन्सिटी धेरै भएको बेलामा भोल्युम कम हुन्छ। तिमीलाई एनोमलस एक्सपेन्सन अफ वाटरको ग्राफ कस्तो हुन्छ त, जस्तै कर्भ देखाएर यस्तो हुन्छ कि यस्तो हुन्छ कि भनेर यहाँनिर डेन्सिटी र अनि त्यस पछाडि यहाँनिर थीटा राखिदियो भने तिमीहरू कुन चाहिँ ग्राफ, अब कर्भ ए, कर्भ बी, कर्भ सी, कर्भ डी भनेर चुज गर्न लाग्यो भने कस्तो कर्भ चुज गर्न सक्छौ त? अब यस्तो कर्भ चुज गर्न सक्छौ है त। सुरुमा इन्क्रिजिङ अनि डिक्रिजिङ, अनि त्यसको म्याक्सिमम त्यो म्याक्सिमम भ्यालु चाहिँ कहाँनिर आउँछ भने 4 डिग्री सेन्टिग्रेडमा आउँछ। अब क्यापिलरीलाई चाहिँ अल्फा एङ्गलले इन्क्लाइन गरेको छ भने हैन, क्यापिलरीको चाहिँ एक्सप्रेसन कति हुन्छ भने 2t cos थीटा बाई r rho g cos अल्फा हुन्छ अरे। अब यसको एक्सप्रेसनमा चाहिँ म लाग्दिनँ है त। यसको एक्सप्रेसन कसरी आयो भनेर चाहिँ अब क्यापिलरीको म लाग्दिनँ। यस्तो गऱ्यो भने के हुन्छ भने जस्तै h2 राइज गऱ्यो भने सिधा भर्टिकल हुँदाखेरि h1 लाग्थ्यो भने सेक अल्फा हुन्छ है त। भनेपछि h2 बाई h1 भनेको सेक अल्फा आयो है। यो पनि सजिलो हो, हाम्रै कन्सेप्ट क्वेसन हो। अलिकति सानो एक्सटेन्सन मात्रै हो, अलिक एक्सटेन्सनहरू राखेको, कति सिलेबसको कुराहरू ठ्याक्क राख्नु, अलिकति डाइभर्स पनि जाउँ न। अब अरूहरू पनि इन्ट्रान्समा गयो भने नि काम लाग्छ नि हैन, नलेज हो। एकछिन ल, यहाँ माथि केही थियो जस्तो लाग्यो मलाई। ल अब क्यापिलरी चाहिँ हाइट एचसम्म माथि जान्छ भन्ने हामीलाई थाहा छ हैन कुनै पनि कन्डिसनमा। तर क्यापिलरी नै सानो खालको क्यापिलरी दियो भने चाहिँ के हुन्छ, हाइट यो जुन हाइट माथि एचसम्म जानुपर्ने त्योभन्दा सानो लेन्थको क्यापिलरी दियो भने चाहिँ के हुन्छ, यो पनि तिमीहरूको थ्योरीमा भएको कुरो हो, तिमीलाई थाहा छ होला। भन एकजनाले। अलिकति माथि नै जान्छ होला नि, ओभरफ्लो हुन्छ भन्न खोजेको। ओभरफ्लो त हुन्न के, कन्स्टेन्ट त्यो पहिलाको हाइट भन्दा चाहिँ अलिकति माथि नै जान्छ के, ओभरफ्लो हुने हुन्छ थाहा भयो। रेडियस के हो, कसरी माथि जान्छ त नि? ओभरफ्लो हुँदैन। अब यहाँसम्म हाइटसम्म राइज गर्थ्यो अरे हैन। अब चाहिँ मैले यत्रो सानो ट्युब हालिदिएँ अरे क्या। पहिले यहाँ एचसम्म जान्थ्यो अरे यहाँ माथि। अब चाहिँ मैले यत्रो मात्रै ट्युब हालिदिएँ अरे पानीमा, भनेपछि त त्यो हाइटसम्म त अब यहाँ माथिसम्म त जान पाएन हैन। भनेपछि यो त ओभरफ्लो हुन्छ कि के हुन्छ त? ल भन त। बबलको रेडियस इन्क्रिज हुन्छ या या चार कन्स्टेन्ट हुनुपर्छ नि त। रेडियस यहाँ दुई खालको हुन्छ है। कस्तो हुन्छ भने जस्तै क्यापिलरीमा एउटा भनेको यसरी पानी छ भने पानी त यसरी बसेको हुन्छ नि त हैन। एउटा रेडियस भनेको यो ट्युबको रेडियस हुन्छ, अर्को रेडियस भनेको मेनिस्कसको रेडियस हुन्छ के, हो कि होइन भन न। हो। अब म धेरै कुरा भन्दिनँ हैन, यो कसरी आयो भन्ने कुराहरू चाहिँ तिमीहरूको थ्योरीमा छ है। अनि यस्तो हुन्छ, अब यहाँ बनाएको रहेछ यदि भन्नु परिहाल्यो भने भनेर होइन। अनि यहाँनिर चाहिँ यो कन्ट्याक्ट एङ्गल थीटा छ भने यसको भ्यालु पनि थीटा हुन्छ। कस थीटा भनेको r/r हुन्छ। अनि हाम्रो त्यो कस थीटामा हामीले r/r गरिदियो भने यहाँ कति हुन्छ, r rho g 2t। कस थीटाको भ्यालु r र r काट्यो, यो r तल आउँछ है, 2t बाई r rho g हुन्छ। HR इक्वल्स टु कन्स्ट्यान्ट भनेरै आयो अहिले पनि। भनेपछि फरकमा पर्ने रहेछ नि त। भनेपछि अब चाहिँ जब सानो क्यापिलरी हाल्यो भने अब चाहिँ यो जुन यो रेडियस अफ कर्वेचर छ नि, मेनिस्कसको रेडियस अफ कर्वेचरले चाहिँ एडजस्ट गर्ने रहेछ क्या। जस्तै जति यो सानो हाल्यो त्यति यो चाहिँ बढ्ने रहेछ नि त हैन। अब हामीलाई थाहा भयो नि।
भनेपछि जति यो सानो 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 हाइटको लग्दै गयौँ हामी त्यति यो मेनिस्कसको रेडियस सुरुमा यस्तो थियो, यस्तो हुनुपर्ने। अब हामीले सानो हाल्यौँ भने चाहिँ अलिकति घट्यो क्या, यस्तो भयो क्या मेनिस्कसको रेडियस, बुझ्यो नि। अनि त्यसको रिलेसन चाहिँ यसले दिन्छ है त। अब ट्युब अफ इन्सफिसियन्ट लेन्थ हाल्यो, के हुन्छ त यताउति यसको न्युमेरिकलहरू अब यो HR इक्वल्स टु कन्स्टेन्टको रिलेसनबाट गर। त्यो एउटा क्वेसन नि भन्नु अगाडिको हजुर एच इक्वल्स टु 0 हुँदाखेरिको खालको थियो नि। H इक्वल्स टु 0 भनेको क्यापिलरीको हाइट नहुनु होइन। क्यापिलरीको हाइट नहुनु भनेको यो त अब कस्तो खालको क्यापिलरी, यो त 2D क्यापिलरी हो है। एउटा क्रस सेक्सन मात्रै छ, त्यो पनि एउटा प्लेनवाले क्रस सेक्सन लिक्विड मात्रै राखेको छ। त्यस्तो केसमा चाहिँ के हुन्छ त भनेपछि रेडियस अफ कर्वेचर यो इक्वेसन अनुसार इन्फाइनाइट हुन्छ भन्दा आयो होइन। हजुर रेडियस अफ कर्वेचर 1/h, h को भ्यालु 0, r को भ्यालु इन्फाइनाइट। रेडियस अफ कर्वेचर इन्फाइनाइट हुनु भनेको के हो हेर त, सबभन्दा ठुलो सर्कल भनेको कस्तो हुन्छ, कत्रो हुन्छ होइन। ठुलो सर्कलको यो एउटा पनि कुनै पनि यस्तो यो सर्फेस कस्तो हुन्छ, स्ट्रेट लाइन हुन्छ है। रेडियस अफ कर्वेचर के को चाहिँ इन्फाइनाइट हुन्छ भने स्ट्रेट लाइनको रेडियस अफ कर्वेचर चाहिँ इन्फाइनाइट हुन्छ। थाहै राख, कुनै पनि कर्वको यस्तो यो मेजर गर्ने चाहिँ कर्वको नेचर मेजर गर्ने एउटा रेडियस अफ कर्वेचर पनि हो होइन। स्ट्रेट लाइनको चाहिँ रेडियस अफ कर्वेचर इन्फाइनाइट हुन्छ। भनेपछि मेनिस्कस नै यसको चाहिँ के भने अब स्ट्रेट लाइनको खालको आयो। यो हुन त राइज नै गरेन होइन H0 भएपछि। क्यापिलरी नै छैन। क्यापिलरी त छ है, 2D क्यापिलरी छ, थ्योरेटिकल्ली 2D क्यापिलरी छ। अब यहाँ छ जस्तै क्यापिलरी हाइट H1 छ होइन, भर्टिकली राख्दाखेरि चाहिँ। अनि एङ्गल अल्फाले टिल्ट गर्यो अरे, H2 आयो अरे। अब रेसियो H2/H1 कति हुन्छ त भनेर छ भने यो मैले भनिसकेँ है, सेक अल्फा हुन्छ। अघि तिमीहरूले यो क्वेसन निकाल्न सकिहाल्छौ। अब अर्को क्वेसनहरू के छ भने कुनै पनि वर्क डन चाहिँ कति हुन्छ अरे, एउटा सानो n स्मल साइज ड्रपले चाहिँ एउटा कति वर्क डन गर्नुपर्छ अरे, n स्मल साइज स्पेरिकल ड्रपले चाहिँ ठुलो स्पेरिकल ड्रप बनाउँदाखेरि चाहिँ है त। n एउटा सानो मिलेर एउटा ठुलो ड्रप बनायो भने चाहिँ वर्क डन कति हुन्छ अरे, केसँग चाहिँ प्रोपोर्सनल हुन्छ अरे, यो 4टा एक्सप्रेसनहरू मध्ये भनेर सोधेको छ होइन। यसको कन्सेप्ट हामीले गरिसक्यौँ, तिमीहरू एकचोटि गर होइन, ट्राई गर, अनि पछि मसँग सुताउँछौ है त डिस्कर्डमा। अब यहाँ अर्को एउटा यतिकै रमाइलोको लागि राखेको क्वेसन छ। एउटा कुनै पनि स्पेरिकल सोलिडको चाहिँ होइन, कुनै पनि लिक्विडमा चाहिँ त्यो चिज चाहिँ टर्मिनल भेलोसिटीले हिँड्छ भने त्यसलाई चाहिँ यो 4टा कर्व मध्ये चाहिँ 3टा कर्व कि 4टा कर्व छ यहाँ, 4टा कर्वले चाहिँ मध्ये कुन कर्वले चाहिँ बेस्ट फिट हुन्छ त त्यसको एक्सप्रेसन, कुनले चाहिँ देखाउँछ त त्यसको जोर्नी, भेलोसिटी र टाइमको रिलेसन? सीले देखाउँछ है, सीले देखाउँछ। टर्मिनल भेलोसिटी टाइम अनुसार एकछिन बढ्दै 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 जान्छ, एउटा पोइन्टमा गएर कन्स्ट्यान्ट हुन्छ है त। अनि कन्स्ट्यान्टै भइरहेको छ। अब अनि एउटा ट्युब इन्सफिसियन्ट लेन्थको चाहिँ वाटरमा इमर्स गरिएको छ अरे। अनि त्यस पछाडि जुनले चाहिँ 1 सेन्टिमिटर भर्टिकली अपवर्ड प्रोजेक्ट गरेर आएको छ अरे क्या। यस्तो मेनिस्कस बनाएर 1 सेन्टिमिटर अपवर्ड गरे के अरे, के भन्न खोजेको, 1 सेन्टिमिटर चाहिँ राइज रहेछ होइन, राइज गरेर आएको छ अरे भने त्यसको रेडियस अफ मेनिस्कस चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब यो चाहिँ जे भयो नि, यो क्वेसन भनेको अघिको हामीले डिस्कस गरेको थ्योरीको क्वेसन हो होइन। यो पनि एकचोटि ट्राई गर। अनि अब के गर्ने आजको लागि, यसको चाहिँ टुङ्गाइदिउँ आज। अब फ्लुइड, अब हाम्रो फ्लुइडको क्वेसनहरू चाहिँ सक्यो। अब हाम्रो नेक्स्ट क्लास चाहिँ हामी ग्राभिटेसनमा गर्ने होइन। हजुर हजुर भन त। भिडियो कल किन गर्छन् यार खाली? आज बुझ्यो है सबैले? दाइ हजुर, भेलोसिटी अफ इफ्लक्स भने के हो? भेलोसिटी अफ इफ्लक्स भनेको चाहिँ कति भेलोसिटीले बाहिर निस्किरहेछ भन्ने हो क्या। बाहिरको पोइन्ट निस्किरहने पोइन्टमा चाहिँ कतिले निस्किरहेछ भनेको। इन्फ्लक्स भनेको मास फ्लो रेटको भित्रपट्टि छिर्दाखेरि कति हो, इफ्लक्स भनेको बाहिर निस्किँदाखेरि। हजुर दाइ यसमा एउटा हामीले प्रोजेक्ट क्याल्कुलेट गर्यौँ नि क्वेसन। हजुर त्यसमा एरियामा चाहिँ एरिया अफ सर्कलको युज गर्यौँ होइन कन्सेप्ट? एरिया अफ सर्कलको युज गर्यौँ। पिस्टन र सिलिन्डर कस्तो हुन्छ तिमीलाई थाहा छ नि, सर्कुलर हुन्छ नि पिस्टन र सिलिन्डर। हजुर, अनि त्यही भएर चाहिँ हामीले सर्कुलर युज गर्यौँ। हुन्छ दाइ, अब त बुझ्यो दाइ। बुझे ल, त हामी पछिटि जान रहेछौँ। ल अब
पढ है, क्वेसनहरू एटेम्प्ट गर, अनि जति धेरै क्वेसनसँग फ्यामिलियर भयो त्यति नै हामीलाई सजिलो हुन्छ क्वेसनहरू गर्नलाई होइन। जति हामी अगाडि देखिसकेको भयो त्यति मिल्ने चान्स बेसी हुन्छ। त्यही हो। अब अर्को क्लास सुरु गर्ने बेला भयो त को हाम्रो नवीन। आज छिटै सकियो जस्तो छ। आज अब अरू कुरा डिस्कस आज ल एसएचएम डिस्कस गर्दिउँ न त। अब केही नहुन्जेलसम्म एसएचएम डिस्कस गर्दिउँ है। यो फर्मुला म आइसकेछु। ए ल त्यसो भए ल अब चाहिँ नवीनले लिन्छ है त। आजलाई यति नै। ल गुड बाई। दाइ यो रिलेसन त घोक्दै हुन्छ होला है। दाइ साउन्डै आइरहेको छैन। सकेसम्म बुझ्ने ट्राई गर, नभए घोक्देऊ ल त। ल अब नेक्स्ट क्लासको लागि रेडी हौ। ल बाई।